नमस्ते सबैलाई, म उही राईको छोरो गणेश राई। आजको भिडियोमा कसैको कथा लुकेको छ, नेपालमै गरी विदेश जान पर्दैन भन्ने सन्देश पनि बोकेको छ भन्दा फरक पर्दैन होला। आज यति मात्र नभएर मिठो स्वाद पनि चखाउनेछु। आज मलाई यो यात्रामा सुभाष निरौला दाईले साथ दिइरहनु भएको छ, बाँकी त भिडियो पुरा हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ। अहिले म ठ्याक्कै बाँके बर्दियाको सिमाना जोड्ने पक्की पुल मानखोलाको पुलमा आइपुगेको छु। हेर्दा यसो रमाइलो लाग्छ, चारैतिर हरियाली छ। यहाँबाट यता हेर्ने भने नजिकै छ लेलेको डाँडा। अचार चाहिँ बहुत मिठो छ नि भाइ, अन्त यहाँको स्पेसल भनेको अचार हो, लोकल अर्ग्यानिक छ। तर काँक्राले नेपाली स्टाइलमा अहिले जुन बजारमा ठुलो दाना अर्ग्यानिक वाला भए राम्रो हुन्थ्यो। आज भोक लागेको धेरै 5-6 महिनापछि आइहाल्छ, त्यसले भोक चाहिँ मेटाउला जस्तो भएको छ। हाम्रो यहाँको स्पेसल लेग पिस कति लाउँदो रहेछ? अब आउने बेला भइसकेको छ, चेस्ट र विङ्स अर्डर गरेका छौँ त आइहाल्ला। स्पेसल लोकल भनेर हामी उहाँदेखि आइहाल्छ है, आइहाल्छ है। कस्तो रहेछ हामी त्यो स्वाद पनि लिइहालौँ। यहाँको लेग पिस धेरै दिनुभयो नि त, महिनौ महिना धेरै राम्रो मिठो छ भनेर चाहिँ एकदम धेरै ठाउँमा सुनिएको छ कि, त्यही भएर आज टेस्ट पनि स्वाद लिइहालौँ लेग पिस खाना। अब बानी बेहोरा उहाँले गर्ने स्वागत सत्कार हुन्छ नि मान्छेहरूलाई, त्यो एउटा अलग्गै छ क्या उहाँको। त्यही भएर पनि मान्छे प्रायः आउने कारण चाहिँ यहाँ त्यही भएर नै हो। पहिला आउनु भएको थियो यहाँ? नै म चाहिँ फर्स्ट टाइमै हो लेग पिस खानको लागि चाहिँ। धेरैबाट सुन्यो यहाँको लेग पिस धेरै राम्रो छ भन्ने कुरा, धेरैले प्रशंसा गरेँ यहाँको लेग पिसको। पहिला म चाहिँ पहिला धेरै आइन्थ्यो, बिचमा त्यस्तै भयो, फुर्सद पनि नहुने, अफिस यताउता, अनि टाइम नहुने। अहिले चाहिँ धेरै 4-5 महिनापछि नै आइयो अहिले। दाइले अब एकदम लोकलै पारा दिनु थाल्नुभयो कि? यति धेरै थप्नु भएछ, पहिला यति सानो थियो, अगाडि हुँदैछ, पछि थपेको हो, चलेपछि थप्नु त होइन। पहिला त दुखी आइन्थ्यो त, थ्रो मिल्थ्यो, मिलेर सब यहीँ खान्थ्यो पहिला, यता कटर सटेज केही थिएन। त्यो पछि खुल्याएकै दिन त्यो पहिला हजुर। दाईलाई त हामी रोहित दाई भनेर चिन्छौँ, अब दाईको पुरा नाम त हामीलाई थाहा छैन होइन दाई, पुरा नाम के रहेछ दाईको? पुरा नाम कविराम ओली। कविराम ओली हजुर। अनि रोहित चाहिँ लेग पिस कसरी रहन गयो दाई? रोहित लेग पिस अब छोराको नाम रोहित हो, ए ए त्यही भएर छोराको नामबाट नै लेग पिस भनेर यो खास मैले सिकेको भनेको साउदीमा हो। ए साउदीमा हजुर, विदेश पनि बस्नुभयो? 3 वर्ष साउदीमा होटलमा गरेको। त्योभन्दा पहिला साउदी जानुभन्दा अगाडि पनि केही गर्नुहुन्थ्यो? पहिला इन्डिया सिन्डिया त जानुभयो? इन्डियामा आफ्नै लारी खोलेको थिएँ। ए आफ्नै लारी खोल्नु भएको थियो, कति वर्ष जति बस्नु होला इन्डियातिर? इन्डिया 10 वर्ष। 10 वर्ष बस्नु है, 3 वर्ष साउदी। पकाउने उदै सिक्नुभयो हजुरले भनौँ न? अब हामीले उहाँ यसलाई कोइलामा बनाउँथ्यौँ, कोइला तन्दुरी भन्छ त्यहाँ होइन, त्यो सेक्ने हुन्छ के हुन्छ त्यसलाई, त्यस्तै बनाएर मसलाहरू मोलेर राख्थ्यौँ, अनि अर्डर आयो भने हामीले कोइलामा सेकेर दिन्थ्यौँ। त्यहाँ त्यसलाई अब अल्फाम भन्थ्यो, अल्फाम अल्फाम भन्थ्यो, अनि त्यहाँ सिकेपछि 3 वर्ष गरेर अनि त्यति आर्थिक पनि थिएन, अनि त्यहाँबाट फेरि उहाँ मलेसिया गयो, मलेसिया गएर मलेसियाबाट आएर अनि यो खोलेको। अहिले तपाईँले व्यवसाय गरेको कति भयो दाइ? मैले 2069 सालमा गरेको हो, लगभग 11 वर्ष। पहिला त एक्लै हुनुहुन्थ्यो, सजिलो पनि थियो दाइ ग्राहक तान्नलाई, अहिले त 2-3 वटा भयो, अलिक कम्पिटिसन पनि केही गाह्रो, केही बिजनेसमा केही तलमाथि केही छ कि तपाईँको आफ्नो ग्राहक आइहाल्छन् भन्ने? मेरो आफ्नो ग्राहकहरू आइहाल्छन् है, लगभग प्रायः मेरो ग्राहकहरू घटेका छैनन्। तपाईँको क्वालिटी पनि ठिक छ नि त यहाँ, यसो हामी त पहिलेदेखि चिन्ने, पहिला केही पनि थिएन, अहिले त अब 2-3 वटा छ, कोही कोही मान्छे यता बाँडिने उता बाँडिने गर्दाखेरि यहाँ केही अलि तपाईँको ग्राहक खासै असर चाहिँ परेको छैन। अब
हाम्रो यहाँ अब यहाँ तारादेखि आउँछन् नेपालगञ्ज खजुरा आउँछन् है फुलपुर यता सैनिक यता मैना पोखर यतातिर आएर टेस्ट लगेर जानुहुन्छ छ भन्नुहुन्छ र त्यही भएर राम्रो भएर अहिले 10-11 वर्षसम्म चलेको छ हामी त्यही भएर दाई आछौँ त तपाईँको माया तपाईँको यो मेहनत मिठो लाग्छ हामीलाई यो त्यही भएर नि यसो आज साथीभाइ शनिबार पनि थियो त है यसो घुम्दै आऊँ भनेर तपाईँको माया तपाईँले यति मिठो मिठो लेख्नुहोस् हाम्रो साथीलाई पाउनु पर्छ र साथीको मैले लेख्छु चाहिँ अनि दाइ यत्रो वर्ष विदेश बस्नुभयो अब इन्डियाको त्यो 10 वर्षको स्ट्रगल त्यसपछि सउदी जानुभयो सउदीबाट कमाउनु भयो फेरि मलेसिया जानुभयो अनि त्यो कमाऊ त्यहाँको कमाइले सन्तुष्टि हुनुहुन्छ कि यहाँको आफ्नै बिजनेसले सन्तुष्टि हुनुहुन्छ होइन विदेशको कमाइमा सन्तुष्टि भएन भएन दाइ किन दाइ मैले यहाँ आफ्नै देशमा केही गर्छु म विदेश गएर सकेन कमाइ भएन म मेरै देशमा गर्छु भनेर मैले आफ्नै ठाउँमा गरेर मैले आफ्नो मनमा एकदम सन्तुष्टि छु सन्तुष्टि घर परिवार सबै बालबच्चा रेखदेख गर्न पाइयो होइन दुःख बिरामी यताउता पर्दा सँगै हुन पाइयो नि त्यो एउटा त्यो प्लस पोइन्ट पनि हुन्छ म 3 वर्ष 6 वर्ष विदेश बसेर मैले एउटा केही पनि गरेन है एउटा यही 2-4 कोठा घर बनाएको थिएँ टिनले छुवाथेँ हजुर हजुर केही थिएन यही कोलियामा अलिकता 3 टेबल बसालेर कोलियामा काउन्टर राखेर मैले व्यापार गरेँ त्यो पनि याद छ दाइ मलाई त पुरानो हामी यतैतिर बस्थ्यौँ होइन त्यो गरेको अहिले मैले अब यहाँ अब त्यो टिन सिनो गरेर ढलान पनि गरिसकेँ नेपालगञ्जमा 2 ठाउँ घरेलु लगिसकेँ 6 वर्ष बस्दाखेरि मैले केही गरेन मैले आफ्नै देशमा आफ्नै ठाउँमा 10 वर्ष गर्दाखेरि मैले धेरै प्रगति गर्नुभएको छ पैसा पनि कमायो नाम पनि कमायो नि त है हो नि एउटा इज्जत पनि विदेश बसेर भए मलाई कसैले चिन्दैन अहिले यहाँ साथीभाइ चिन्ने भयो आएर आफ्नो ठाउँमा यो गरेर ग्राहकहरूलाई पनि अब सन्तुष्टि पनि दिएको छु म पनि सन्तुष्टि नै छु हजुर हजुर है अब विदेशभन्दा मलाई चाहिँ यहीँ गाउँलाई म अरूलाई पनि के भन्छु विदेश नजानुहोस् बरु आफ्नै देशमा केही गरेर थोरै खाउँ बरु त्यसमा सन्तुष्टि हौँ बिस्तारै भोलि प्रतिफल त देखिन्छ नै अवश्य देखिन्छ ल हुन्छ दाइ धन्यवाद ल दाइ ठुल्ठुलो भएर कति मेरो पनि लाग्दैन आज लेखिसकेको छ